हेलो नमस्ते। आजको यो भिडियोमा हामी जानकारी लिन गइरहेका छौँ मोबाइल क्यामेरालाई वेबक्यामको रूपमा प्रयोग गरेर एमएस टिम्स कसरी चलाउने भन्ने विषयमा। त्यसको लागि सर्वप्रथम हामी आफ्नो मोबाइलको प्ले स्टोरमा जाने, प्ले स्टोरमा गएर हामी आइपी वेबक्याम भनेर सर्च गर्छौँ, आइपी वेबक्याम, र त्यसलाई डाउनलोड गर्छौँ। अनि हामी के गर्न सक्छौँ भन्दाखेरि एन्ड्रोइडमा मात्र नभएर हामी यसलाई आइओएसमा पनि डाउनलोड गरेर आइओएसलाई पनि युज गर्न सक्छौँ। सो मेरो मेरोमा चाहिँ पहिले डाउनलोड भएको भएर म फेरि डाउनलोड गरिनँ, सिधै मैले स्टार्ट गरेँ। स्टार्ट गरिसकेपछि केही सेटिङ्सहरू म गर्दैछु। हामी यहाँ केही सेटिङ्सहरू गर्दैछौँ। यो सेटिङ्सहरू कसरी गर्ने भन्दाखेरि फर्स्टमा हामी भिडियो प्रिफरेन्सेसहरू सेटअप गर्छौँ। भिडियो प्रिफरेन्सेसहरूमा जस्तै हाम्रो क्यामेराहरू कुन क्यामेरा युज गर्नुपर्ने भनेर र भिडियोको क्वालिटीहरू। सो हामी यहाँ चाहिँ देख्न सक्छौँ मेन क्यामेरा भनेर। यो मेन क्यामेरामा हामी कुन क्यामेरा चुज गर्ने त? प्राइमेरी क्यामेरामा फ्रन्ट क्यामेरा चुज गर्ने हो कि ब्याक क्यामेरा चुज गर्ने हो? यो चाहिँ हामी आफ्नो तरिका अनुसार, आफ्नो पाए पर्ने अनुसार हामी चुज गर्न सक्छौँ। मैले यहाँ फ्रन्ट क्यामेरा चुज गरेँ र त्यस पछाडि फेरि हामी जान्छौँ भिडियो रिजोल्युसन्सहरू। मैले चाहिँ मेरो स्क्रिन साइज अनुसार भिडियो रिजोल्युसन मैले सेट गरेको छु। सो अहिले मैले यहाँ चेन्ज गर्न चाहिनँ। तपाईँहरूले पनि त्यही अनुसार आफ्नो भिडियो रिजोल्युसन मिलाउन सक्नुहुनेछ र फोटो रिजोल्युसन्स एज वेल। यो भइसके पछाडि यो क्वालिटीहरू, हामी भिडियोको क्वालिटी पनि मिलाउन सक्छौँ, भिडियो ओरिएन्टेसन पनि मिलाउन सक्छौँ। र यो सबै यो सेटिङ्सहरू हामीले आफू चाहे अनुसारको सेटिङ गरिसके पछाडि अब हामी के गर्छौँ, फेरि ब्याक जान्छौँ है। सो यहाँ भएको सेटिङ्सहरू आफूले पाए पनि हेरेर गर्नु होला। अब हामी ब्याक जान्छौँ। ब्याक गइसके पछाडि अब हामी केही सेक्युरिटी सेटिङ्सहरू गर्छौँ। सेक्युरिटी सेटिङ्समा हामी लोकल ब्रोडकास्टिङ भन्ने अप्सनमा यहाँ छ लोकल ब्रोडकास्टिङ। यो लोकल ब्रोडकास्टिङ अप्सनमा जान्छौँ र यसमा चाहिँ हामी आफ्नो युजर नेम र पासवर्ड सेट गर्छौँ। किनभने युजर नेम र पासवर्ड सेट गरिएको छ भने अन्य युजरहरू अथवा हाम्रो आइपी एड्रेस भएको मान्छेहरूले पनि हाम्रो क्यामेरा एक्सेस गर्न नपाउन् भनेर हामी युजर नेम र पासवर्ड राख्छौँ। किनभने आइपी एड्रेस थाहा भयो भने पनि उनीहरूले हाम्रो क्यामेरा एक्सेस गर्न सक्दैनन्। त्यसको लागि पहिला युजर नेम र पासवर्ड हाल्नुपर्छ। सो तपाईँहरूले युजर नेम र लगइन युजर नेम र पासवर्ड हालेर त्यसलाई सेभ गरिदिनु होला। अब यहाँ यो सबै भइसके पछाडि, यो सेटअप भइसकेपछि अब हामीले यो आइपी वेबक्यामको होस्ट हामी सर्भर स्टार्ट गर्छौँ। सर्भर स्टार्ट गर्नलाई हामी यहाँ क्लिक गर्छौँ। अब यो सर्भर स्टार्ट भइसकेपछि हाम्रो क्यामेरा स्टार्ट हुन्छ। अब नोट यसमा चाहिँ के गर्नुपर्ने हुन्छ हामीले भने हाम्रो मोबाइल प्लस हाम्रो ल्यापटप अथवा पिसी डेस्कटप जे छ त्यो एउटै नेटवर्कमा कनेक्ट भएको हुनु पर्यो, एउटै राउटरसित कनेक्ट भएको हुनु पर्यो। अब यहाँ देख्न सक्नुहुन्छ तपाईँले मेरो क्यामेरा स्टार्ट भइसकेको छ र यो क्यामेरा स्टार्ट भइसकेपछि यहाँ हामीहरूले आइपी एड्रेसहरू पाएका छौँ र यो आइपी एड्रेस तपाईँले देख्न सक्नुहुन्छ। अलिकति क्लियर छैन, म मेरो क्यामेरा अफ गर्छु, एकछिनलाई ढाक्छु सो द्याट अलिकति क्लियर होस्। यो क्लियर भइसके पछाडि तपाईँले यहाँ देख्न सक्नुहुन्छ क्लियरली यहाँ छ यो आइपी एड्रेसहरू। जस्तै यो मेरो आइपी एड्रेस हो 192.168.1.738080 गरेर यो मेरो आइपी एड्रेस हो। यो नोट गर्नुपर्ने हुन्छ हामीहरूले। यहाँ जुन आइपी एड्रेस देखिन्छ यसलाई नोट गर्छौँ र अब हामी पिसीमा जान्छौँ। पिसीमा पनि केही अलिकति सेटिङ्सहरू हामी गर्नुपर्ने हुन्छ, एउटा केही सफ्टवेयर चाहिन्छ। सो द्याट अब हामी त्यसको लागि यहाँ सर्च गर्छौँ आइपी क्यामेरा एडाप्टर। आइपी क्यामेरा एडाप्टर हामी सर्च गर्छौँ। आइपी क्यामेरा एडाप्टर सर्च गरिसकेपछि यो फर्स्टमा जुन अप्सन आयो यो अप्सनलाई हामी खोल्छौँ। यो अप्सनलाई खोलिसके पछाडि, ओपन गरिसके पछाडि यहाँ हामीलाई डाउनलोड अप्सन भेट्छ। डाउनलोड अप्सनमा हामीले क्लिक गर्छौँ। एकदमै सानो फाइल छ, एकछिनमै डाउनलोड भइसकेको हुन्छ। यसलाई मैले डेस्कटपमा आफ्नो डाउनलोड गरेँ, तपाईँहरूले अरू कुनै फाइलमा पनि डाउनलोड गर्न सक्नुहुन्छ। अब यो मेरो आइपी क्यामेरा एडाप्टर डाउनलोड भइसक्यो। अब यसलाई म इन्स्टल गर्छु। इन्स्टल गर्नलाई डबल क्लिक गरेँ मैले। डबल क्लिक गरिसकेपछि यसको लाइसेन्स एग्रिमेन्टलाई म ओके गर्छु, एग्री गर्छु, टिक गरेर इन्स्टल गर्छु र यो केही क्षणमा नै मेरो आइपी क्यामेरा एडाप्टर इन्स्टल भइसकेको हुन्छ। इन्स्टल भइसकेपछि अब म लन्च गर्छु। यसमा केही हामीले सेटअप गर्नुपर्ने हुन्छ। अब यहाँ यो क्यामेरा
फिर युआरएल भनेको छ जसमा मैले भनेको आइपी एड्रेस यहाँ राख्नुपर्ने हुन्छ। यो आइपी एड्रेस सँगसँगै स्ल्यास गरेर भिडियो फिड पनि हामीले लेख्नुपर्ने हुन्छ। यो भइसक्यो र त्यस पछाडि हामी आउँछौँ यो एकदमै है यहाँ यो आइपी एड्रेस जुन हाम्रो क्यामेरामा अहिले लन्च छ त्यो हुनु पर्यो है। र यहाँ युजर नेम र पासवर्ड हामीले जुन अघि सेट गरेको थियो युजर नेम र पासवर्ड त्यो राख्छौँ। त्यस पछाडि हामी अटो डिटेक्टमा क्लिक गर्छौँ है। अटो डिटेक्टमा क्लिक गर्ने बित्तिकै हाम्रो आइपी क्यामेरा जुन रन भइरहेको छ हाम्रो मोबाइलमा त्यो चाहिँ यहाँ देखिन्छ है। अब यो अटो डिटेक्टमा मैले क्लिक गरेँ। अटो डिटेक्टमा क्लिक गर्ने बित्तिकै यहाँ सक्सेसफुली रिसिभ इमेज भन्यो। रिसिभ इमेज भन्ने बित्तिकै यो सबै सकिने बित्तिकै अब यो भिडियो साइजमा हामीले हाम्रो भिडियोको सेटिङ या प्रिफरेन्सेस देख्न सक्छौँ है। यहाँ मेरो भिडियो प्रिफरेन्सेसहरू छ। ओके यो भइसके पछाडि अब हामी एप्लाई गर्छौँ। एप्लाई गरेर ओके क्लिक गर्छौँ। यो भइसक्यो। अब हाम्रो वेबक्यामको लिस्टमा हाम्रो मोबाइलको क्यामेरा पनि यहाँ आउँछ है। अब टिम्स ओपन गर्छौँ हामी। टिम्स ओपन गरिसके पछाडि अब हामी एउटा कुनै कल सेटअप गर्छौँ है। कुनै कलमा गर्छौँ अथवा कुनै पनि कलमा हामी जान्छौँ अथवा कलमा नगई पनि हामी यहाँ अहिलेलाई हामी टेस्ट मात्र गर्न गइरहेको छौँ हाम्रो डिभाइस सेटिङमा है। डिभाइस सेटिङमा हामी जानेछौँ हाम्रो क्यामेरा त्यहाँ देखियो कि देखिएन भनेर, हाम्रो मोबाइलको क्यामेरा अथवा वेबक्याम त्यहाँ आयो कि आएन भनेर हामी चेक गर्न जाँदैछौँ। र त्यसको लागि अब हामी पहिला सर्वप्रथम है हामी आफ्नो इमेज जुन हाम्रो सेटिङ छ सेटिङतिर जान्छौँ है। सेटिङको लागि हामी आफ्नो प्रोफाइलमा क्लिक गर्छौँ। त्यस पछाडि यहाँ तल प्रोफाइलमा क्लिक गरिसकेपछि यहाँ सेटिङ आउँछ। यो सेटिङमा क्लिक गर्ने। सेटिङमा क्लिक गरिसके पछाडि डिभाइसेसहरूमा जाने। यहाँ डिभाइसेस छ, डिभाइसमा क्लिक गर्ने। डिभाइसमा क्लिक गरिसके पछाडि अब यो भिडियो अरू त सबै ठिकै छ यहाँ है। हाम्रो पिसी माइक एन्ड स्पिकर हुनु पर्यो, अन्य कुराहरू यहाँ सेम हुनु पर्यो। त्यो यो भइसके पछाडि अब हामी यहाँ क्यामेरामा जाउँ तलतिर है। यहाँ सबै सिमिलर नै राख्नुपर्छ हामी, यहाँ सबै सिमिलर राख्नुपर्छ। अब क्यामेरामा जाउँ। हामी यहाँ क्यामेरामा एमजेपिइजी छ। यो एचडी वेबक्याम भनेको मेरो ल्यापटपको क्यामेरा भयो र यो क्यामेरा भनेको एमजेपिइजी क्यामेरा चाहिँ मेरो मोबाइलको क्यामेरा भयो। हेर्नुहोस् त मैले मोबाइल क्यामेरा अनमा सेलेक्ट गरेर अन गर्ने बित्तिकै यहाँ मेरो भिडियो आइरहेछ। तपाईँ देख्न सक्नुहुन्छ यो मेरो मोबाइलको भिडियो हो। अहिले यो मेरो मोबाइलको भिडियो टिम्समा एक्सेस भइरहेछ। ओके सो अब यसलाई क्लोज गर्ने। यसलाई क्लोज गरिसकेपछि अब हामी जुन कुनै पनि कल अथवा मिटिङ अथवा क्लास हामी सञ्चालन गर्छौँ त्यो क्लासमा हाम्रो मोबाइलको क्यामेरा कनेक्ट गर्न सक्छौँ। मोबाइलको क्यामेरा अथवा मोबाइलमा आइपी क्यामेरा अन गर्ने र यहाँ गएर त्यस पछाडि चुज गर्न सक्छौँ। आइपी क्यामेरा हाम्रो ब्याकग्राउन्डमा रन गर्नको लागि हामी सिधै मोबाइलको होम की थिच्न सक्छौँ है स्टार्ट गरिसके पछाडि। अनि यदि ब्याक की थिच्यौँ भने हाम्रो मोबाइल क्यामेरा एज अ वेबक्याम अफ भइसकेको हुन्छ। सो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? And that's it for this tutorial. I hope you enjoyed it, and if you did, then please like the video. And don't forget to subscribe if you don't want to miss any of my future content.